Hey guys, welcome to yet another episode of Voices Behind the Spotlight. This is me, Ritesh Nirola, and today I have my two friends Samrajya and Olin from batch of 2024 CSIT. Hello, Glad to be thank you here. for having me. ल अब Thank you. आजको स्पटलाइटको टपिक चाहिँ अलिकति फन फन र इन्टरेक्टिभ हुनेछ होइन यो चाहिँ भूत मिथोलोजी घोस्ट भनौँ होइन यसको बारेमा कुरा हुनेछ ओलिन र साम्राज्यलाई म सुरुमै सोधिहालेँ तिमीहरूलाई के लाग्छ घोस्ट एक्जिस्ट गर्छ कि गर्दैन प्यारानर्मल एक्सपिरियन्सेसहरू रियल हुन्छ कि हुँदैन होइन तिमीहरूको के छ विचार मलाई त भुतर त हुन्छै जस्तो लाग्छ भन्नु पर्यो भने त। त्यसको अँ, पछाडिको रिजन पनि भनिदेऊ न अब यस्तो हो नि त, अब संसारमा अब केही गरेर भगवान् छ नै भने होइन, अब मह्म, यो गुडको पावरलाई ब्यालेन्स गर्नलाई केही न केही त हुनु पर्यो नि त, होइन? उम्, अब उम्, यो पहिल्यैदेखि चलिआएको पनि कुरा हो होइन, देउता छ भने भूत पनि हुन्छ भनेर मेरो बाजे बजूहरूले पनि सुनाइराख्नु भएकै कुरा हो कि मह्म। होइन, अनि त्यही भएर मलाई चाहिँ हुन्छ जस्तै लाग्छ। राइट साम्राज्य मलाई नि त्यस्तै लाग्छ किन भन्दा पोजिटिभ एनर्जी छ भने नेगेटिभ पनि हुनुपर्छ ब्यालेन्सको लागि होइन मह्म। त्यसो भएपछि मलाई नि त्यही नै लाग्छ है ब्यालेन्सको लागि चाहिँ दुवै हुन्छन् देउता नि हुन्छन् भूत पनि हुन्छ त्यस्तो केही एभिडेन्सहरू छ ओलिन तिमीसँग जसले यो तिमीले भनेको कुरालाई प्रुभ गर्न सक्छ भन्नाले भूत हुन्छ जस्तो खालको अब मैले मेरै आँखाले चाहिँ खासै देखेको छैन होइन, मह्म, तर सानो हुँदाखेरि र अहिले पनि चाहिँ अब मेरो मामु होइन अनि माहरूको पनि कथाहरू चाहिँ उहाँले चाहिँ देख्नु भएकै छ भनेर चाहिँ भन्नुहुन्छ कि मह्म। त्यो साम्राज्य ए मैले चाहिँ अहिलेसम्म देखेको छैन तर अहँ, कथाहरू चाहिँ यहीँ घर अगाडि पनि किचकर्नीहरू हिँडायो भनेर चाहिँ सुनेको छु एकजना मान्छेको भनौँ न सोधेरै इन्टरभ्यू जस्तै लिएको पनि छु मैले पहिला मह्म, अनि उहाँले भन्दाखेरि चाहिँ अचम्म चाहिँ छ होइन तर विश्वासिलो पनि छैन तर विश्वासिलो पनि छ भनौँ न मह्म। त्यस्तो कुनै प्यारानर्मल एक्सपिरियन्सेसहरू अथवा के स्टोरिजहरू छ तिमीहरूले अहिलेसम्म एक्सपिरियन्स गरेको त्यो त छ धेरै नै छ त्यो त एक्सपिरियन्स चाहिँ त नभनौँ अरूको छ धेरै जसो मह्म, अनि त्यस्तो कुनै एउटा दुइटा मेरो पनि छ मह्म। तर प्यारानर्मल चाहिँ भन्न मिल्छ त्यसलाई ल ठिक छ आजको हाम्रो टपिक पनि त्यहीसँग रिलेटेड भएको हुनाले एक दुईवटा स्टोरी चाहिँ सुनौँ होला है त हामी पोलिङ स्टार्ट गरौँ न त पहिला ल हुन्छ। यो चाहिँ अब मेरो ग्रेट ग्रान्डफादरकै स्टोरी भनौँ होइन, उहाँ चाहिँ चैनपुरमा बस्नुहुन्थ्यो कि होइन, मह्म, अनि दसैँकै टाइमतिर थियो अनि उहाँलाई चाहिँ जुवा तास चाहिँ एकदम खेल्नु पर्ने कि पहिल्यैदेखि होइन, मह्म, अनि एक रात चाहिँ कति एक दुई जस्तै बजेथ्यो भन्नुहुन्थ्यो होइन हजुरमाले चाहिँ उहाँ चाहिँ रक्सी खाएर होइन अलि रक्सी खाएर जुवा तास खेलेर घर फर्किँदै हुनुहुन्थ्यो अरे कि होइन, राति सुनसान हुन्थ्यो नि त्यति बेला त, अनि फर्किँदै हुनुहुन्थ्यो अरे अब दाउरामा आगो बोकेर होइन आउँदै हुनुहुन्थ्यो अरे अनि बिस्तारै हिँड्दै जाँदाखेरि एउटा बाख्रा देख्नु भएछ के होइन, ए अब दसैँको बेला अब कसैको बाख्रा भाग्यो होला भनेर खासै वास्ता नगरिकन बिस्तारै हिँड्दै जानुभयो होइन, अनि अगाडि केही 10-15 मिनटपछि फेरि त्यही बाख्रा देख्नुभयो अरे के होइन, अनि ल अचम्म भयो अघिसम्म पछाडि थियो मैले दौडेको पनि सुनिनँ के हो यो रक्सी खाएको लाग्यो कि क्या हो भनेर फेरि इग्नोर गरेर हिँड्नुभयो अरे, फेरि 10-15 मिनटपछि ठ्याक्क अगाडि आउनुभयो, अगाडि आयो अरे कि बाख्रा चाहिँ होइन, ल भने यो बाख्राले चाहिँ मलाई लग लग भने जस्तो छ म लिएर जान्छु भनेर त्यो बाख्राको खुट्टा समातेर घाँटी पछाडि राखेर हिँड्न थाल्नुभयो अरे के, अनि हिँड्न थाल्नु भएको हरेक पाइला टेक्दाखेरि भारी भारी हुँदै गयो अरे के मह्म, होइन, अनि जाँदा जाँदा यस्तो पोइन्ट आयो अरे अर्को पाइला सार्नै नसकेको अरे के, अनि उहाँले चाहिँ नेवारीमा चाहिँ के झ्याटुला भन्नुभयो अरे कि अब त्यसको ट्रान्सलेसन चाहिँ साह्रै भारी भयो भनेको कि, अनि त्यो बाख्राले चाहिँ टाउको घुमाएर त्यहाँ बाजेको मुख अगाडि आएर सिके झ्याटुला भनेर सोध्यो अरे कि धेरै भारी भयो भनेर सोध्यो अरे के, मह्म, अनि त्यहाँबाट चाहिँ त्यो बाख्रा फालिएर दौड्नु भयो अरे के घरमा होइन, अनि घरमा ढोकासोका लाएर अनि सुत्नु भएको भोलिपल्ट चाहिँ ज्वरो एकदम आयो भन्नुहुन्थ्यो कि ज्वरै आयो
ज्वरै आयो रे। ए अनि त्यसपछि के भयो कि भएन? त्यसपछि पनि एउटा एउटा इन्सिडेन्ट चाहिँ छ होइन, त्यसको ठ्याक्कै 1 हप्तापछि है। अब त्यहाँ चैनपुरको त्यहाँ घर चाहिँ अब एउटा कस्तो भने अब स्क्वेयर सेप जस्तै खालको छ कि। अनि स्क्वेयर सेपको चाहिँ बिचमा चाहिँ एउटा मन्दिर जस्तो छ कि कोर्टयार्डमा, होइन? अब त्यहाँ चाहिँ अब के भन्ने, अब एक दिन चाहिँ त्यहाँ आँगनमा होइन बसिराख्नु भएको थियो अरे होइन जुवा। अनि कहाँबाट एउटा सेतो लुगा लगाएको एकजना केटी देख्नु भयो अरे के, होइन? अब टिपिकली नेपाली कल्चर होइन, सेतो साडी कालो कपाल होइन, अनि पेल स्किन थियो अरे होइन। अनि घोरैछ यो भनेर यसो ढोका खोलेर हेर्नु भएको अरे के, होइन? अनि त्यो केही समातेको जस्तो गरेर हात हुन्छ नि, यो क्ल टाइपको, यो माथि फेसिङ गर्ने त्यो हात हुन्छ नि, त्यो केही समातेको जस्तो, त्यो राउन्ड समातेको हुन्छ नि, त्यही गरिरहेको थियो अरे कि त्यो केटीले, केही समाते जस्तो गरेर। अनि औँलाबाट चाहिँ आगो बल्न थाल्यो अरे कि क्यान्डल जस्तो है। अनि त्यो केटी चाहिँ त्यो मन्दिरको एक चक्कर लायो अरे होइन। एक चक्कर लाएपछि ऊ जस्तो मन्दिरको पछाडिबाट 5 जना अर्को केटीहरू आयो अरे कि, होइन? अनि त्यसपछि चाहिँ अब फिल्म जस्तो अलिअलि हुसुनी लाग्न थाल्यो अरे के, कहाँबाट आयो थाहा छैन, अलिअलि हुसु लाग्न थाल्यो अरे, होइन? अनि लौ भनेर ढोका सोक्का थुन्नेर होइन सुत्न जानुभएको। अब एज युजुअल भोलि फेरि ज्वरो आयो भन्नुहुन्थ्यो कि। पहिला पहिला चाहिँ यस्तो एक्सपिरियन्सहरू भनौँ न धेरै सुन्छौँ है हामी। अति नै। हजुरबा हजुरआमाहरूले भनिराख्नुहुन्छ नि यस्तो स्टोरिजहरू। साम्राज्यको त्यस्तो केही छ त? त्यस्तो कुनै एक्सपिरियन्सहरू? एउटा चाहिँ छ है, नि ज्वरो आएको मलाई नै आज प्यारानर्मलै भन्न मिल्छ होला है। मेरो भाइको घर चाहिँ कपनमा छ क्या, खोलाइतिर छ होइन। अनि म भाइकोमा धेरै बस्न जान्थेँ बच्चा हुँदाखेरि। अनि त्यसपछि चाहिँ त्यहाँ जाने बित्तिकै कोठाहरू हुन्छ नि, एउटा कुना कोठा थियो जहाँ चाहिँ छिर्ने बित्तिकै कस्तो केही मुभ भएको जस्तो हुन्छ नि, हेर्दै यहाँ चाहिँ केही ठिक छैन भनेर भन्छ नि जिउले आफूलाई, त्यो चाहिँ हुन्थ्यो एकदमै। अनि त्यहाँ बस्दाखेरि त्यो कोठामा जान चाहिँ डरै लाग्थ्यो। अनि 1-2 चोटि चाहिँ म त्यहाँ सुत्दाखेरि मेरो ठ्याक्कै थाइमा हुन्छ नि कसैले चाहिँ टोकेका हुन्छ नि, रगत चुसा जस्तो ब्रुज हुन्छ नि, त्यस्तो देखाएको छु कि। अनि ज्वरो आउँछ कि सधैँ मलाई 3-4 चोटि भएको छ। हनुमान चालिसा तक्यामुनि राख्दा नि केही नभएको हो कि त्यसको इफेक्ट त्यो सधैँ देखिने हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ म त्यहाँ जान छोडेको थिएँ कि। के भन्दा रहेछन् भन्दा चाहिँ बक्सीले चुस्न आएको भन्दा रहेछन् होइन रगत। अब के हो चाहिँ मलाई थाहा छैन, तर त्यो चाहिँ भएको छ है, तिमीले ज्वरै हनुमान, आउने के। हजुर तिमीले हनुमान चालिसा राखेर सुतेर पनि केही भएन? भएन, जस्तो भोलिपल्ट थियो कि हुन्छ नि म इन्टरभलहरूमा जान्थेँ होइन, 1-2 महिनापछि। अनि जाँदा सधैँ हुन्थ्यो कि मलाई त्यो। त्यस्तो भगवानको कुराहरू, त्यस्तो हनुमान चालिसाहरू यान त्यान राख्यो भने भूतले समात्दैन अथवा भनौँ न त्यस्तो एक्सपिरियन्स हुँदैन भन्छ नि होइन। भनेपछि भन्न यो त चाहिँ ट्रु भन्छ, ट्रु होइन त? अब भन्न त त्यही भन्छन् है। अब इनकेस नेगेटिभ एनर्जी चाहिँ बढी नै थियो भने चाहिँ अब त्यो काम लागेन कि हनुमान चालिसा तक्यामा राखेको चाहिँ। जति हुन्छ नि प्रोटेक्सन हुन्छ त्यो चाहिँ भएन होला। मुभिङ अन टु अनदर क्वेसन होइन, घोस्ट भनेको चाहिँ एक्ज्याक्टली के हो जस्तो लाग्छ तिमीहरूलाई? अब के भन्छ, कतिले भेन्जफुल स्पिरिट भन्छ, जस्तो तिमीलाई कसैले नराम्रो गरेर मारिदियो भने त्यसको बदला लिन आयो भन्छन्। कतिले चाहिँ आफ्नो इच्छा पुरा भएन भनेर चाहिँ यही संसारमा बसे भन्छन्। त्यही नै हुन्छ मेन क्याटेगोरी। अनि कति चाहिँ अब यो राक्षसै भन्छौँ नि हामी, अरूलाई सताउने आएको, त्यो पनि भूतैमा पर्छ भनौँ न अरू कल्चरहरू अनुसार। मेनली यो चाहिँ क्रिस्चियनिटीमै भनौँ, डिमोनिक पोजेसन भन्छौँ। अनि के भन्छ, यो विजी बोर्डहरूबाट चाहिँ डिमनसम्म गर्न मिल्छ। अनि घरहरूमा कहिले कहिले गनाएको जस्तो स्मेल आयो भने चाहिँ डिमोनिक पोजेसन भनेर भन्छौँ। अनि अर्को कुरा चाहिँ बच्चाहरूले पनि देख्छ भन्छन् है, यो चाहिँ
सानसानो बच्चाहरू हुन्छ नि मह्म। कति भनेपछि बच्चाहरू चाहिँ मोर प्रोन रहेछ होइन त यस्तो एक्सपिरियन्सहरूबाट। छिटो उनीहरूलाई ट्रिक गर्न चाहिँ सजिलो हुन्छ भन्दा रहेछ ए मेरो अर्को क्वेसन चाहिँ ओलिनलाई हो होइन, के कारणले चाहिँ भूतले हामीलाई हर्न गर्छ भनौँ न, तर्साउँछ, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ होला त? मैले सुनेको अनुसार चाहिँ होइन, जहिले पनि केही काम अधुरो हुन्छ नि होइन, त्यति बेला कुनै अब रिजेन्टमेन्ट भन्दा पनि अब केही अट्याचमेन्ट हुन्छ नि यो संसारमा होइन, केही कुरासँग अट्याचमेन्ट रहेछ भने चाहिँ त्यसले गर्दा चाहिँ अब अट्याचमेन्ट पनि एक प्रकारको एउटा स्ट्रङ इमोसन नै हुन्छ नि होइन र। अब जस्तो अब म मर्ने बेला पनि यो गर्न पाइनँ भनेर रिग्रेट जस्तो भयो भने चाहिँ जुन मान्छेलाई हुन्छ नि, त्यो भयो भने चाहिँ भूत हुने चाहिँ चान्स चाहिँ बढी हुन्छ भन्ने चाहिँ सुनिआएकै हो के। रिग्रेट, हेट होइन, स्याडनेस जुन हुन्छ नि, अन्याय कसैले अन्याय भएको छ भने यस्तो खालको भयो भने चाहिँ भूत हुन सक्छ भन्ने चाहिँ सुनिआएकै हो के। ए एउटा भनौँ न हाइपोथेटिकल क्वेसन होइन, घोस्टसँग तिमीले कुरा गर्न पाएको भए, भूतसँग भनौँ न होइन, तिमीले के कुरा चाहिँ गर्थ्यौ, के सोध्थ्यौ भनौँ न? म त कुरै गर्दिनँ थिएँ साँच्ची भन्दा, इन्भाइट गरे जस्तो हुन्छ भन्छ भनौँ न, ल घोस्ट छ अरे होइन, तिमीलाई उसले हार्म गर्दैन अरे, तिमी र मैले जसरी बोलिरहेछ नि, यो कन्भर्सेसन भइरहेछ नि होइन, त्यसरी नै भनौँ न कुरा भइरहेछ भने के चाहिँ तिम्रो मनमा त्यो एउटा भनौँ न क्युरियोसिटी छ कि तिमीलाई सोध्न मन लाग्ने कुरा चाहिँ के हुनसक्छ भन्न खोजेँ मैले। लाइफको मिनिङ चाहिँ के हो भनेर चाहिँ सोध्न मन हुन्छ है मलाई त्यो हुँदाखेरि। किनभने दुवै मरि पनि छ कि जिउ बाँची पनि छ कि नि त, अनि उनीहरूलाई केही आइडिया हुन्छ कि त्यसको। ओलिनको मैले चाहिँ मरेपछि के देख्यौ भनेर सोध्थेँ होला। मरेपछि के देख्यौ त्यो पनि नाइस वान हो यार। के गर्दाखेरि चाहिँ होइन भनौँ न यस्तो प्यारानर्मल एक्सपिरियन्सेस हुन मोर लाइकली छ भनौँ न, घोस्टहरूसँगको इन्काउन्टर हुन लाइकली हुन्छ होला? टिपिकली अब नेग्लेक्टेड एरियाहरू हुन्छ नि, तिनीहरूतिर चाहिँ अब के भन्ने मैले, अब जहाँ मान्छेको भिड कम हुन्छ नि, मान्छे धेरै कम हिँड्छ, त्यो सुनसान ठाउँहरू हुन्छ नि, जहाँ चाहिँ नर्मल हेक्टिक एनर्जी मान्छेको हुँदैन, त्यहाँतिर चाहिँ बस्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिलेसम्म सुनेको सबै कथाहरू चाहिँ युजुअली होइन सुनसान एरियातिरै हुन्छ नि है। कि त एकदम सुनसान भएको, कि त एकदम कोही मान्छे नआएको बेला, कि त एकदम राति हुन्छ नि कोही नभएको बेला हुन्छ, कि त दिनमा भयो भने पनि सुनसान एरियातिर हुन्छ कि अहिलेसम्म सुनेको कथाहरूमा। त्यही रिजनले नै गर्दा हो त अहिले यो काठमाडौँमा चाहिँ यो प्यारानर्मल एक्सपिरियन्सेसहरू अथवा घोस्टसँगको इन्काउन्टर कम हुनुको रिजन त्यही होला त? त्यही त नहोला हो, किनभने अब हिस्टोरिकली चाहिँ काठमाडौँ चाहिँ एकदम सेक्रेट नै मान्छ कि होइन। अब के भन्ने, स्वयम्भू पुराण अनुसार हेर्ने भए चाहिँ होइन, काठमाडौँलाई चाहिँ चक्र सम्भावाको एउटा लिभिङ फर्म भन्छ कि। त्यो हजुर हल्का इलाबोरेट गर्न। चक्र सम्भावा भनेको चाहिँ 81 गड्सहरू होइन, 81 जना देउताहरूले चाहिँ गार्ड गर्ने एक प्रकारको मण्डला जस्तो हो कि होइन। अनि काठमाडौँ चाहिँ एउटा पावर पोइन्ट पनि भन्छ कि होइन, किनभने अब हाम्रो वज्रयान ट्रेडिसन अनुसार चाहिँ होइन, कुनै पनि प्लेस सेक्रेट हुनलाई चाहिँ 3 भाग चाहिँ हुनुपर्छ भन्छ कि। जस्तो एउटा चाहिँ मसान घाट हुनु पर्यो होइन, मसान घाट अब हामी कहाँ चाहिँ आर्यघाट छ हो, एकदम पुरानो होइन। जङ्गल भनेपछि शेषमान त वन छ हामी कहाँ है, वन जङ्गलकोले। अनि अर्को भनेको चाहिँ ठ्याक्क मैले बिर्सेँ के हो अर्को चाहिँ, जङ्गल, वन, अनि त्यसपछि नदीको कन्फ्लुएन्स हो, रिभर, दुईटा रिभरको जहाँ भेट्छ नि
त्यहाँ चाहिँ एकदम स्ट्रङ पोइन्ट भन्छ कि अब जस्तो काठमाडौँमा चाहिँ बागमती र विष्णुमती भेट्ने ठाउँ चाहिँ धेरै छ कि होइन, अनि त्यसैले पनि एक प्रकारले सेक्रेट चाहिँ सेक्रेट नै छ क्या, त्यसैले पनि हुनसक्छ भन्ने थ्योरी चाहिँ हो होइन। प्लस होइन अब यहाँ चाहिँ अजिमाहरू धेरै छ कि, अजिमा भन्नाले अब प्रोटेक्टिभ डेटी भनौँ न, तिमीले स्वयम्भूको आरती अजिमा त सुन्यो होला नि होइन, उहाँ पनि काठमाडौँको अष्ट अजिमामा चाहिँ एकजना पर्नुहुन्छ, अष्टमातृकामा एउटा पर्नुहुन्छ कि त्यो प्रोटेक्टिभ डेटीहरू, त्यसैले पनि हुनसक्छ। यो प्रोटेक्टिभ डिएटीहरू चाहिँ ह्युमन फर्ममै हो कि कस्तो डिपिक्सन त केही होला नि होइन? जे पनि हुनसक्छ भनेर चाहिँ सुन्न आइन्छ कि, किनभने काठमाडौँ चाहिँ यस्तो ठाउँ अरे होइन जहाँ चाहिँ मान्छेहरू, देउताहरू र भूतहरू एउटै ठाउँमा बस्न सक्ने चाहिँ हार्मोनीमा बस्न सक्ने ठाउँ भन्ने छ कि। यो ड्रामाहरूकै साइटहरूतिर तर भूतहरू धेरै देख्ने भनेर सुन्छौँ नि हामी होइन, जस्तो हस्पिटलहरू भयो एउटा हस्पिटलसँगको रिलेटेड एउटा इन्सिडेन्ट चाहिँ मलाई याद आयो होइन। मसँग भएको चाहिँ के थियो भन्दाखेरि म त्यस्तो कन्फर्म चाहिँ हुन सक्दिनँ होइन, यही भएको हो कि होइन भनेर होइन। अहिले पनि सोच्दाखेरि लुकिङ ब्याक कस्तो कस्तो लाग्छ होइन। त्यो चाहिँ कहिलेको थियो भन्दाखेरि लेट भइसकेको थियो कि, राति लगभग 1-2 बजिरहेको थियो होला। अनि म आफ्नो रिलेटिभलाई ड्रप अफ गर्न गएको थिएँ होइन। अनि बाटो चाहिँ कताको गएको थियो भन्दाखेरि म यो टिचिङ हस्पिटल छ नि, टिचिङ हस्पिटलको एउटा ओह्रालो छ क्या होइन, त्यहाँबाट गएको थिएँ, म गइरहेको थिएँ। अनि उहाँलाई ड्रप अफ गरेर म फर्किरहेको बेला एउटा सानो गल्लीबाट चाहिँ के देखेँ भन्दाखेरि एउटा लेडी थियो होइन, व्हाइटै लुगा लगाइरहेको थियो होइन। अब म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ यो घोस्टसँगको इन्काउन्टर हो कि होइन, कि त्यो साँच्चीकै मान्छे नै थियो त्यो उभिएर चाहिँ भन्न सक्दैन। तर 2-3 बजेको राति त्यहाँ कोही पनि थिएन, ऊ मात्र उभिरहेको थियो होइन। अनि मैले अलिकति मात्र अनुहार झसक्क देखेँ होइन, अनि मलाई पुग्यो क्या त्यहाँबाट। म यस्तो डर लागेको होइन, यस्तो स्केड लाइक गोरी गोरी नै थियो होइन। हामी मुभीहरूमा हेर्छ नि होइन, यस्तो यस्तो हुनसक्छ घोस्ट भनेर, जसरी त्यो गराएको हुन्छ नि, जसरी देखाएको हुन्छ नि होइन, त्यसरी नै देखेको थियो कि। लगभग त्यही डिस्क्रिप्सनसँग चाहिँ म्याच गर्ने थियो कि लगभग भनौँ न। अनि त्यो देख्ने बित्तिकै मैले पछाडि चाहिँ फर्केर हेर्दै हेरिनँ मैले होइन। म त्यहाँबाट यस्तो छिटो गएँ होइन। त्यही पनि अहिलेसम्म पनि मलाई त्यो भनौँ न साँच्चीकै भएको हो कि के हो जस्तो लाग्छ है। यो पछाडि फर्केर हेर्नु हुँदैन भन्छ नि होइन, यो चाहिँ कतिको ट्रु छ भन्नाले तिमीले घोस्टलाई देखिरहेछौ भने घोस्टले पनि तिमीलाई देखिरहेछ है भन्ने खालको हुन्छ नि। त्यो पनि ट्रु नै होला त? ट्रु नै होला नि। अब सबै वार्निङहरू हेऱ्यो भने होइन, गाउँघरतिर पनि त्यही भन्छ नि, कहीँ जाँदाखेरि यसरी यो बाटोतिर गयो भने पछाडि फर्केर हेर्नु हुँदैन भन्ने एउटा चलन नै छ नि होइन। कहीँ कुनै एरियामा गयो भने त्यो भ्यालिडेसन दिएको जस्तो लाग्छ होला कि। उसको प्रेजेन्सलाई एक्नोलेज गरेको जस्तो हुन्छ। त्यस्तै होला कि। त्यो गरेपछि फलो गर्छ, त्यही हो। त्यो भन्दा मलाई चाहिँ यतैको डिएडीकै याद आयो होइन। जस्तो यहाँ हाम्रोतिर कुमारीको मन्दिर छ कि, अनि यहाँ मान्छेहरूले चाहिँ ड्याडीहरूले नि, मेरो ड्याड ममले पनि भने हो, यता चाहिँ कुमारीको गौडाहरू चाहिँ बच्चा हुन्छन् क्या कि, सानो कति वर्षको चाहिँ थाहा छैन, तर बच्चाहरू हुन्छन् क्या। अनि यो एरियामा चाहिँ पेट्रोल हाने जस्तै के अरे कुन दिन चाहिँ रेयरली होइन, एकदम रेयर के भन्छ नाच्दै हिँड्छन् रे कि, छमछम हुन्छ कि पाउजु बजाउँदै हाँस्दै त्यसरी हिँड्छन् कि। अनि मैले यो चाहिँ के भन्छ बेलुका 1-2 चोटि उठ्दाखेरि चाहिँ सुनेकै छु कि मैले पनि, झसङ्ग भएको के अरे एकदमै अँध्यारो हुन्छ नि, के भन्छ जुन लागेको दिन चाहिँ हुन्छ यस्तो होइन। उठ्दाखेरि हाँस्दै खेल्दै आफ्नै बारीमा के पछाडि मेरो रुम चाहिँ ब्याकयार्डलाई फेस गर्ने छ कि, अनि त्यही सुनिन्छ कि ढ्याक्कै। अनि अहिलेसम्म चाहिँ आर्ट चाहिँ गरेको छैन, तर देख्यो भने चाहिँ ज्वरो आउँछ भन्ने चाहिँ छ। 1 महिना बिरामी हुन्छ कि क्या देख्यो भने, हेर्नु चाहिँ हुँदैन अरे यो गणहरूलाई भन्छन्।
यो एउटा कमन चाहिँ मैले धेरै स्टोरीहरूमा चाहिँ के भेटेँ भन्दाखेरि त्यस्तो इन्काउन्टर भयो भने ज्वरो चाहिँ आउँछ भन्ने भन्ने एउटा धेरै कुरा चाहिँ है अति नै कमन भयो क्या यो चाहिँ। यो चाहिँ एकदमै कमन छ यो यी भन्नु। हजुर भन भन। अनि अझै एउटा किच गर्नेको मैले फर्स्टमै भनेको थिएँ नि यता यहाँ कुमार बिल्डिङ छ साइडमा नि गार्ड थियो कि पहिला एकजना गार्ड चाहिँ अनि उहाँले चाहिँ बेलुका एकजना एकदम राम्रो केटी आएको देख्नु अरे होइन अनि म के अरे कसले चाहिँ उहाँसँग दुईजना हुन्छ नि त गार्ड त बेलुका बस्दाखेरि अनि ऊ किच गर्ने आयो भने देखाएको छ अर्को गार्डले अनि यस्तो हेर्दै बसेर राम्रै त राम्रै एकदमै अनि हिँड्दा हिँड्दै त्यो हावामा प्लास्टिक उडाए जस्तो हुन्छ कि त्यसरी गायब भएको अरे कि जस्तो प्लास्टिकको तिम्रो मुभमेन्ट आउँछ नि एउटा प्लास्टिक अगाडि मुख अगाडि आए जस्तो त्यसरी गायब हुन्छ अरे कि त्यो चाहिँ सुनेको। यी घोस्टसँग के भयो डर लाग्यो होइन होइन यही कुरासँग रिलेट गर्न खोज्दाखेरि हामी यो गाउँघरहरूमा बोक्सीहरूको कथा सुन्छौँ होइन अहिले पनि लाइक यो प्रिभेलेन्टै छ होइन भन्नाले उसलाई बोक्सीको आरोप लाउँछ केटीहरूलाई होइन अनि एकदमै कुटपिट गर्नेदेखि धेरै कुरा भइरहेको हुन्छ नि होइन यो पनि के साँच्चीकै हुने गर्थ्यो त कि यो पनि एउटा बाहना मात्र हो? अब गाउँतिर भन्न चाहिँ भन्छन् है यो मान्छे बक्सी हो भनेर भन्छ अब अहिलेसम्म मैले पनि के देखेको छु भन्न सक्दिनँ लाइक साथीको इन्काउन्टर छ है उसको घरमा चाहिँ अचानकै एकदम नराम्रो हुने कि जस्तो उसको मम्मीलाई पनि ढाडको प्रब्लम भएको थियो उसलाई पनि भएको थियो अनि लड्ने कहिले यत्तिकै चोटपटक लागिराख्ने अनि त्यो घर चाहिँ भत्कायो कि भत्काउँदा चाहिँ जगमा हड्डी भेटेको अरे कि जगमा जब कि मान्छेको हड्डी जगभित्र कि सिमेन्टभित्र भेटेको अरे फुटाउँदाखेरि अनि त्यो भन्दा चाहिँ रिलेटिभै बक्सी हो भन्छन् कि त्यता अनि त्यो साथीको अर्को अझै एउटा इन्काउन्टर छ यस्तै साँझ भएको बेला अस्ति भर्खरको हो यो चाहिँ साँझ भएको बेला ज्वरो पनि आउँछ उसलाई लास्टमा चाहिँ अनि साँझमा भएको बेला चाहिँ घर आएका थियो अरे अनि कसले चाहिँ बुढी आमाले चाहिँ म लडेँ भनेर कराएको सुनेछ होइन कहाँ कोही छैन त भनेर हेर्छन् हिँड्दै गएछन् त्यो आवाज नजिक आउँदै भयो नि त आउँदै गयो जाँदा जाँदै हेर्दाखेरि त बिरालो हुन्छ नि एउटा बाटोमा बसेर म लडेँ भनेर कराएका अरे कि अनि त्योदेखि चाहिँ सातै उडेर घर गएछ भागेर अनि ज्वरो आयो भन्थ्यो कि अब त्यो एकदमै कमन छ कि त्यो ज्वरो फेरि ज्वरै आएछ भनेपछि नेक्स्ट टाइम ज्वरो आएको बेला स्केड हुनु पर्यो नि त कोभिड भन्दा पनि घोस्टसँग इन्काउन्टर भएको थियो कि भनेर यो एक्ज्याक्टली भन्नाले बोक्सी भनेको चाहिँ के हो त एक्ज्याक्टली ओलिन? अब कसरी भन्ने मैले अब मलाई नि एक्ज्याक्ट डेफिनेसन त थाहा भएन होइन तिम्रो विचारमा भन न तिम्रो विचारमा चाहिँ तिमीलाई के जस्तो लाग्छ भनौँ न। अब तन्त्रको ज्ञान भएको होइन तर आफ्नो त्यो विद्या चाहिँ होइन पर्सनल गेन अथवा रङ वेमा युज गर्नेलाई चाहिँ त्यही भन्छ कि अरे अथवा सुपर नेचुरल एन्टिटीले पोजेस गरेको पनि हुनसक्छ। हामी यो तन्त्र अब चाहिँ डर लाग्न थाल्यो कि डर लाग्नै थाल्यो कि अनेस्टली भन्नुपर्दा अहिले यो पोइन्टमा आएर चाहिँ मलाई अलिअलि चाहिँ डर लाग्न थालिसक्यो होइन। साम्राज्य ओलिनलाई के भइरहेछ डर लागेछ कि छैन? अलिक धेरै मान्छे भएर त्यति लागेको छैन अस्तिभन्दा अलिक कम। एकचोटि यसरी नै गफ गरिरहेको थियौँ है हामी भूतको त्यति बेला चाहिँ अति नै डर लागेको थियो। यही कुरा गरेर बेला ठ्याक्कै एउटा स्टोरी चाहिँ मलाई याद आइहाल्यो होइन। यो स्टोरी चाहिँ मलाई ओलिनले भनेको थियो यस्तै यस्तै बेलामा भनेको थियो होइन। ओलिन तिमीले त्यो स्टोरी चाहिँ अति नै स्केरी थियो होइन तिमीले त्यो एकचोटि सुनाउन मिल्छ भने सुनाइदेऊ न। भइहाल्छ नि। अब यो चाहिँ मलाई चाहिँ मैले एकजना जापानिज भेट्दाखेरि चाहिँ होइन उसको साथीलाई भयो भनेर मैले सुनेको थिएँ होइन। उसले चाहिँ मलाई त्यही भनेर सुनाएको अब कतिको हो होइन थाहा छैन होइन मैले चाहिँ त्यही भनेर सुनाएको यस्तो थियो अरे उसको साथी चाहिँ होइन सानो हुँदाखेरि है अब मम्मी ड्याडी चाहिँ जापानबाट अमेरिका माइग्रेट गर्नु भएछ कि होइन ऊ सानै हुँदाखेरि अनि उसको चाइल्डहुड चाहिँ बेसिकली अमेरिकातिरै बितेछ कि होइन कहिलेकाहीँ चाहिँ जापान फर्किँदै थियो होइन आफ्नो बाजे बजाले भेट्नलाई होइन
फर्किँदो रहेछ। अनि एकचोटि चाहिँ होइन ऊ 8-9 वर्ष हुँदाखेरि चाहिँ त्यहाँ जापानमा हुँदाखेरि त्यहाँ आँगनमा खेलिरहेको थियो अरे क्या, ब्याकयार्डमा हुन्छ नि खेलिरहेको थियो अरे। अनि कहाँबाट चाहिँ एउटा पो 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 गर्ने आवाज आउनु थाल्यो अरे कि होइन। अनि यसो गरेर हेर्दाखेरि चाहिँ एउटा एकदम अग्लो पातली केटी होइन देख्यो अरे कि, एकदम क्रिपी तरिकाले हाँसिरहेको थियो अरे कि होइन। अब उसलाई चाहिँ एकदम अलिकति वियर्ड टाइपको भाइब्स भनौँ न होइन आयो अरे। अनि भित्र गएर उसको हजुरआमाले चाहिँ भन्न गयो अरे कि होइन। अनि भन्न जाँदाखेरि चाहिँ अब बच्चाहरू त यत्तिकै पनि कराइरहेको छ नि, अनि खासै ध्यान दिएन अरे होइन। अनि त्यो पो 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 गर्ने आवाज निकाल्दाखेरि चाहिँ सातै गयो अरे के होइन। जस्तो त्यो मुखको कलरै गयो भन्छ नि, त्यस्तै खालको तर्सेर सातै गयो अरे के। अनि हजुरबा चाहिँ रुन थाल्नु भयो अरे होइन। अनि हजुरबा चाहिँ एकदम कन्सर्न फेस लगाएर चाहिँ फोनमा कुरा गर्न थाल्नु भयो अरे कि। अनि एकछिनपछि चाहिँ आफ्नो गाडी लिएर कहीँ जानुभयो अरे कि होइन। अनि एकछिनपछि चाहिँ एकजना बुढी मान्छे लिएर आउनु भयो अरे होइन। अनि तिमीलाई चाहिँ हाचिसाकुसामा भन्नेले चाहिँ हेरेछ भने अरे कि। अनि हाचिसाकुसामा भने चाहिँ जापानिजमा 8 फिट टल रहेछ होइन। अनि यो एन्टिटी चाहिँ ठ्याक्कै 8 फिट टल हुँदो रहेछ। अनि नर्मली चाहिँ बच्चाहरू चोरेर लग्दो रहेछ कि होइन। अब कहाँ लग्छ थाहा छैन, तर चोरेर चाहिँ लग्दो रहेछ अरे कि। अनि अब आज अनि त्यो बुढी मान्छेले चाहिँ उसलाई होइन अब तिमी चाहिँ आफ्नो कोठामा जाऊ होइन। अनि अब सबै बन्दोबस्त चाहिँ हामी गर्छौँ भनेर उसलाई माथि कोठामा लग्यो अरे कि होइन। अनि त्यसपछि चाहिँ उसको झ्याल ढोकाहरू सबैमा चाहिँ न्युज पेपरले ढाकेर रातो अक्षरमा चाहिँ त्यो मन्त्र सन्त्र लेख्न थाल्यो अरे कि होइन। अनि त्यो कोठाको 4 कार्डिनल डिरेक्सन्समा चाहिँ एक बाउल नुन राख्न थाल्यो अरे होइन। नुन राख्यो अरे। अब भोलिको 7 बजेसम्म चाहिँ तिमी यो कोठाबाट बाहिर ननिस्कौ भनेर कि, जसले जे भने पनि ननिस्क, हामी मध्ये कोही पनि तिमीसँग कुरा गर्न आउँदैन, यो ढोका खोल्दै नखोल भनेर गएछ कि होइन। ल हुन्छ भनेर उसले चाहिँ चुकुल लगायो अरे होइन। अनि दिनभरि चाहिँ अब यस्तै टिभी हेर्दै गेम अलिअलि खेल्दै बित्यो अरे होइन। अनि राति चाहिँ अलि झ्यालमा चाहिँ होइन डङ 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 आवाज आयो अरे कि होइन। विच सुड नट बी पोसिबल, किनभने उसको ब्याकयार्डमा रुख थिएन होइन। अनि उसको कोठा 2nd फ्लोरमा थियो है। अनि यसो हेर्दाखेरि चाहिँ त्यो हाँगा जस्तै देख्यो अरे कि होइन। पातलो तर हुनै सक्दैन, रुख छैन होइन। अनि केही होइन होला भनेर अब यसो यतिकै टिभी हेर्दै गयो अरे होइन। अनि फेरि अझ राति हुँदै गयो नि होइन। अनि ढोकामा चाहिँ उसको हजुरआमा आयो अरे कि, बाबु ठिक छ भन्दा ठिक छ भने, के छ हालखबर भने केही भएको थियो। अनि अलिअलि ढङढङ भएको थियो, अब केही छैन त्यस्तो भने होइन। तिमीलाई डर लागेछ भने म आउँ भनेर, ए भइहाल्छ नि भनेर खुसी भएर ढोका खोल्न गएको अरे कि ऊ चाहिँ होइन। अनि ढोका खोल न त, म आउँछु साथी बस्न भनेर भन्यो अरे कि। अनि यसो चुकुल खोल्न मात्र लाग्यो होइन। अलिकति हुन्छ नि गट फिलिङ भन्छ नि होइन, गट फिलिङ आयो अरे कि। अनि यसो आँखा अनि किन होइन टाउको अलि फर्काएर हेऱ्यो अरे होइन। त्यो 4 डिरेक्सनमा राखेको नुनको भाँडा छ नि, कालो हुनु थाल्यो अरे के होइन। अनि त्यसपछि अनि तपाईँ मेरो हजुरआमा होइन भनेर होइन। अनि ढोकाको पछाडिबाट चाहिँ पो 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 आवाज आउनु थाल्यो अरे के होइन। अनि त्यही अनुसार चाहिँ होइन त्यो झ्यालमा भएको जुन मन्त्र छ नि होइन, त्यो रातो ग्लो हुन थाल्यो भन्थ्यो कि मन्त्र ग्लो हुन थाले। त्यो अक्षर जुन छ नि ग्लो गर्न थाल्यो अरे कि होइन। अनि त्यसपछि चाहिँ अब
रातभरि रुँदै प्रे गर्दै टिभी हेर्दै कसरी कसरी चाहिँ रात बितायो भन्छ कि कसरी कसरी चाहिँ निदाएर ऊ होइन। अनि त्यसपछि चाहिँ 7 बजेपछि चाहिँ ठ्याक्कै 7 बजेपछि चाहिँ त्यो बुढी मान्छेको आवाज आयो अरे कि अब 7 बजे निस्किहाल भने अरे कि अनि ढोका खोलेर तल गयो अरे होइन। उसको मम्मी ड्याडी हजुरबा हजुरआमा सबैजना तलै हुनुहुन्थ्यो कि रिलेटिभहरू होइन। अनि एउटा मिनी भ्यान पनि थियो कि उसलाई चाहिँ बिचमा राखेर उसको रिलेटिभहरूलाई चाहिँ वरिपरि राखेर गाडी कुदायो अरे कि होइन। किनभने हाचिसाकुसामाले चाहिँ त्यो बच्चा र ब्लड रिलेटिभहरूलाई चाहिँ छुटाउन गाह्रो मान्छ अरे कि होइन आफ्नो रिलेटिभहरूलाई। अनि उसले चाहिँ होइन अब टाउको झुकाएर तर्सेर बसिरहेको थियो होइन। अनि यसो च्याएर हेर्दाखेरि चाहिँ त्यो झ्यालमा चाहिँ त्यो हाचिसाकुसामाको मुख देखेछ कि त्यो गाडीसँगै कुदिरहेको रहेछ। यो रियल स्टोरी हो है? रियल स्टोरी भन्छ, अब कतिको हो मलाई थाहा छैन होइन। अब अनि देख्यो अरे होइन। अब अनि त्यही अनुसार चाहिँ त्यो गाडी चाहिँ एयरपोर्टमा पुर्याएर त्यही दिन अमेरिका फर्क्यो अरे के होइन। त्यहाँदेखि जापान आएको छैन अरे। अनि केही वर्षपछि चाहिँ होइन उसको हजुरबा बित्नु भयो अरे होइन। अनि आफ्नो विलमा चाहिँ मेरो नातिलाई चाहिँ जापान नफर्काऊ भनेरै लेखेकै थियो अरे के आउँदै नआऊ मेरो त्यो फ्युनरलमा भनेर लेखेको थियो अरे। अनि त्यसपछि चाहिँ अब आफ्नो हजुरआमासँग कुरा गर्दाखेरि चाहिँ मलाई पनि क्यान्सर भएको छ, म पनि धेरै वर्ष बाँच्दिनँ होला, मलाई भेट्न आउन भने अरे कि होइन। अनि भेट्न त आउँला हजुरआमा, तर हाचिसाकुसामा चाहिँ के नि भने होइन। अब त्यो त धेरै वर्ष अगाडि थियो, अब चाहिँ तिमीलाई हेर्दैन होला, अब त तिमी ठुलो भइसक्यौ भने अरे कि होइन। अनि तर पनि डर लाग्छ, म त आउँदिनँ भने अरे कि होइन। बरु तपाईँ अमेरिका आउनु जस्तो कुरा गरे अरे। अनि त्यो फोनबाट चाहिँ फेरि पो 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 आवाज आयो अरे कि। यो स्टोरी मैले सुनेको सेकेन्ड टाइम हो क्या होइन। त्यही पनि अहिले पनि यो सुन्दाखेरि गुजबम्स आउँछ क्या मलाई। मलाई नि भन्दा अलि डर लाग्छ यार यो साँच्ची। अब चाहिँ इमेजिन झन् गर्दै क्या हुन्छ नि। वान स्टोरी आफ्टर अनदर होइन। यो चाहिँ अब हाम्रो यो रियल लाइफसँग रिलेट हुने भएर होला होइन। अझै अझै डर लाग्दै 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 गइरहेछ कि। झन् आजको फेरि यो मौसम पनि त्यस्तै छ होइन। पानी पनि मजाले परिरहेछ, हावा पनि मजाले चलिरहेछ है। अलिकति चट्याङ लाग्नु बाँकी छ। त्यो भयो भने चाहिँ ठ्याक्क मुभीको जस्तो हुन्छ। मलाई हाचिसाकुसामा भन्दा यो अरेबिक जिङहरूको याद आयो कि एउटा के हुँदा मैले इन्डियन युट्युब च्यानल कि त्यस्तै कता सुनेको थिएँ है। एकजना चाहिँ अब कति त्यस्तै 20 हो कि 22 वर्ष हुँदा एउटा मान्छे चाहिँ बेलुका अब एकदमै पुरानो हो यो भेहिकलहरू नभएको बेलातिर ट्राभल गर्ने हुन्छ नि 80s 90s तिर 80s 70s भनौँ न होइन। गाउँतिर जाँदै थियो कि बेलुका। अनि बेलुका भएपछि साइकलमा जाँदै थियो कि अनि जाँदै गएर बेला चाहिँ बाटोमा खम्बाहरू देख्न थाल्यो अरे कि जुन ठुल्ठुलो कालो खम्बा। अनि त्यस्तो भयो अरे। अनि तर्स्यो त्यो मान्छे। अनि गएर चाहिँ त्यहाँ गएर चाहिँ यस्तो गयो अगाडि। अनि यस्तो हेर्दाखेरि छुन थाल्दाखेरि धगालेर क्या त्यसलाई त्यो खम्बाले। अनि त्यो खम्बाले धगालेर चाहिँ कुद्न थालेर त्यो खम्बा है त्यो उतिर मान्छे भएकोतिर है। अनि त्यसपछि त्यो भागेर चाहिँ आफ्नो घर गएछ कि जब कि उसको त्यहाँ त्यो ठाउँमा चाहिँ बेलुका नजानु भनेरै भनेर रहेछ कि त्यो बाटोहरू बेलुका ट्राभल गर्दा के कुरान सुरान अब मुस्लिमै हो कि त्यो मान्छे चाहिँ। अनि के बोकेर चाहिँ त्यसरी जानु च्यान्ट भएर जानु के गरेर चाहिँ मान्दैन रहेछ कि त्यो उमा रिलिजनमै। अनि त्यसपछि चाहिँ कुद्दै गएछ खम्बा जत्रो मान्छे चाहिँ पछाडि आएको आइथ्यो अरे। कालो त्यो एकदमै कालो हुन्छ नि बुर्खा लगाएको टाइपकै हुन्छ नि मुखमा देख्ने है छोपेको जस्तै कुद्दै आएछ। नि ढोकामा अनि आएर हत्तपत्त ढोका लागेछ त्यसले। अनि रातभरि चाहिँ टक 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 हुन्छ नि यसरी त्यस्तो गर्दै रातभरि बित्यो होइन। अनि भोलिपल्ट चाहिँ आफ्नो अङ्कल चाहिँ झाँक्री जस्तै हो होइन। अनि बोलाएर गर्दाखेरि चाहिँ तँलाई यो ठाउँमा बेलुका नजा भने होइन अब तँलाई 1 महिनासम्म चाहिँ सधैँ आएर बोलाउनै आउँछ अरे कि त्यो 1 महिनासम्म ढकढक गर्न आउँछ ढोका खोल्दै नखोल्नु भने। त्यसपछि 1 महिनासम्म सधैँ आउँदा ढकढक ढकढक आउने अरे कि बेलुका त्यो मान्छेको घरमा। अनि 1 महिनासम्म त्यस्तो भएपछि बल्ल छुट्यायो भन्थ्यो कि
स्टोरी पनि छ। यो हामी हरर मुभिजहरूमा हेर्छौँ नि होइन, त्यसमा देखाएको र यो रियल लाइफमा हुने चाहिँ लगभग सिमिलर जस्तै जस्तै भेटेँ मैले। हो अब भनेपछि फिल्महरू पनि अब रियल लाइफमा इन्सपायर्ड त हुन्छ नि कति कुराहरू त। भनेपछि एकुरेट अलिअलि चाहिँ एकुरेसी मिलेको रहेछ है। मिलेको छ अलिकति। जस्तो विच क्राफ्टमै भएपछि चाहिँ डर लाग्न थाल्ने हामीले भन्छौँ है। जस्तो कुनै जनावर चाहिँ तिम्रो डब्बेमा छ कि जनावर चाहिँ टोइलेटबाट निकाल्न थाल्छ कि गाईको टाउको इन्टेस्टाइनहरू, त्यो भएपछि चाहिँ डर लाग्न थाल्छ कि साँच्चीकैमा। त्यसमा अगाडि डर लाग्दैन, जति रियलिस्टिक हुँदै जान्छ त्यति। मैले सुने अनुसार चाहिँ होइन, हामी ह्युमन भएर जन्मेपछि चाहिँ ह्युमन के भन्छ हिन्दू धर्म अनुसार भनौँ न होइन, 3टा गण हुन्छ अरे क्या हाम्रो चाहिँ होइन। हामी सबैजनाले त्यति 3टा गणभित्र पर्छन् अरे क्या होइन। जस्तै मानवगण, दानवगण र देवगण होइन। बाइ द वे यो कुराहरू हाम्रो पात्रमा चेक गर्न मिल्छ। यो हामी कुन कुन गणमा पर्छ भनेर हाम्रो पात्रमा चेक गर्न मिल्छ होइन। भ्युवर्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो पात्रमा गएर एकचोटि चेक गर्नु होला है त। यो चाहिँ मैले सुने अनुसारको कुरा चाहिँ के हो भन्दाखेरि मानवगणलाई चाहिँ यो प्यारानर्मल एक्सपिरियन्सेसहरू हुन मोर लाइकली हुन्छ अरे होइन। अनि देवगणलाई चाहिँ उनीहरूले यस्तो एक्सपिरियन्स हुँदा नि हुँदैन, उनीहरूले देख्दा पनि देख्दैन अरे होइन। तर राक्षसगणले देख्न चाहिँ सक्छ अरे होइन, तर उनीहरूलाई चाहिँ केही पनि हार्म गर्दैन अरे क्या। अब कतिको ट्रु छ भन्ने चाहिँ थाहा छैन मलाई होइन। तर धेरै ठाउँमा यो कुरा चाहिँ मैले सुन्दै आएको है अहिलेसम्म चाहिँ। घोस्टहरूको कुराबाट अलिकति पछाडि हटेर होइन, म मिथोलोजीको कुरामा आउन खोजेँ होइन। यो अहिले इन्डियन सिरिजहरूमा चाहिँ धेरै जसोमा हेरेको छु मैले होइन। सेक्रेड गेम्स भयो, असुर भयो होइन। यिनीहरूमा चाहिँ के भन्छ भन्दाखेरि लाइक अहिले हामी यो जुन युगमा छौँ नि अहिले, यो कुन युग हो अहिले? कलियुग होइन। यो कलियुग सकिएपछि चाहिँ होइन, यो कलियुगको एन्ड भइसकेपछि चाहिँ फेरि सत्ययुगदेखि यो साइकल फेरि चल्छ भन्ने हुन्छ नि होइन। यो कुरामा चाहिँ कतिको ट्रुथ छ होइन, के होला यसको पछाडिको ऊ चाहिँ? अब मैले यसमा अलि रिसर्च गरेको थिएँ होइन, इन्ट्रेस्ट भएर। अनि हाम्रो चाहिँ यो सत्ययुगहरू चाहिँ हाम्रो सोलर सिस्टम चाहिँ अझै एउटा स्टार या ब्ल्याक होल या जे भए पनिलाई चाहिँ को वरिपरि चाहिँ रोटेसन रेभोल्युसनले गइरहेछ भन्ने ऊ हो कि कन्सेप्ट हो कि, जसमा चाहिँ 4 एउटा स्टेजेस हुन्छ है। सत्ययुगमा चाहिँ स्टारको नजिकै जान्छ होइन। त्यो हुँदाखेरि चाहिँ ह्युमन हाइट बढ्ने, एज बढ्ने, अनि एज हाइट अनि के भन्छ इन्टेलिजेन्स बढ्ने भन्ने छ। यसमा चाहिँ पहिला हामी सुन्छौँ नि त्यो पुराणहरूमा 500 वर्ष बाँच्ने, 500 वर्षको व्रत के अरे तपस्या गर्ने भन्छौँ नि, कति त्यो चाहिँ त्यही हो अरे कि 1000 इयर्ससम्म मान्छे बाँच्थ्यो भन्ने चाहिँ छ है। त्यो चाहिँ सत्ययुगमा। त्यसपछि द्वापर के थियो होला सत्ययुग अनि त्यसपछि बिचमा के थियो? द्वापर अनि त्रेता होइन के थियो? द्वापर, सत्ययुग त्रेता अनि होइन, सत्ययुग त्रेता होला, त्यसपछि त्रेता होला। अनि द्वापर भन्दा चाहिँ महाभारतको बेला हो जस्तो लाग्छ। कलियुगको अगाडि द्वापर हुन्छ। त्यति बेला चाहिँ हामी चाहिँ त्यो स्टारबाट जति पर आउँछौँ नि त्यतिकै हाम्रो एज, हाइट र इन्टेलिजेन्स चाहिँ घट्दै जान्छ। अनि लाइफ स्प्यान पनि के जस्तो मान्छे छिटो मच्योर हुँदै जान्छ कि त्यति बेला। त्यही भएर आजकलको बच्चाहरू हामीभन्दा हुन्छ कि यङ्गर जेनेरेसनहरू छिटो मच्योर हुने, छिटो आफ्नो पिक हाइट रिच हुने हुन्छ कि, त्यस्तो हामीले देखेका छौँ कि अहिले। अनि लाइफ स्प्यान पनि घट्छ कि त्यससँगै। त्यो पनि अहिले भइरहेको कुरा हो। अनि त्यही हो, जस्तो कृष्णहरूको बेला पनि कृष्णहरूको चाहिँ 76, 86 हुँदा 89 हुँदा चाहिँ महाभारतमा लडेको भन्ने छ कि कन्सेप्ट। के भन्छ जे होस्, त्यो एउटा कुरा चाहिँ छ। यही कुरासँग रिलेट गर्न खोज्दा होइन, एउटा यो पशुपतिमा एउटा के मूर्ति छ अरे होइन। अनि त्यो मूर्ति चाहिँ ग्राउन्डबाट जति तल आउँदै गयो होइन, तिमीले पनि सुनेको होला है। जति तल आउँदै गयो त्यति नै हामी यो भनौँ न अहिलेको कलियुगको एन्डतिर गइरहेछौँ भनेर भन्छौँ नि होइन। तिमीले पनि सुनेको होला है यो लिन? सुनेछु।
यसको मिथोलोजीको बारेमा भन्यौँ त ओलिनले नै भनेको थियो हामीलाई जसमा यस्तो हो खास होइन। अहँ, अब धेरै वर्ष अगाडि होइन, अब यो स्टोरी चाहिँ धेरै पुरानो हो कि, लाइक फोर्थ फिफ्थ सेन्चुरी त्यस्तैतिरै पुरानो हो कि होइन। यस्तो रे है, यो विरूपाक्ष चाहिँ होइन एकजना राजकुमार अरे के, कुन चाहिँको राज्यको होइन। अनि ऊ जन्मिँदाखेरि चाहिँ ज्योतिषले चाहिँ यसले चाहिँ आफ्नो आमालाई नै बिहा गर्छ भनेर लेखेको थियो अरे कि, भनेको थियो अरे होइन। अब यो त घोर पाप मान्छ नि त हिन्दू धर्ममा त होइन, लाइक मोस्ट रिलिजनमा होइन। अब भनेर चाहिँ उसलाई चाहिँ एकजना ऋषिको आश्रममा पठाइदिएछ कि होइन। उनीहरूभन्दा अलि टाढा ऋषिको आश्रममा बस भनेर पठाइदिएछ, अनि त्यही आश्रममा हुर्केछ होइन। अनि केही वर्षपछि होइन विरूपाक्ष अलिक ठुलो भएछ होइन, बलियो अनि राम्रो देख्ने पनि भएछ कि होइन। अनि त्यही बेलातिर चाहिँ उसको राजा र रानी चाहिँ वनमा चाहिँ यो शिकार खेल्न गएछ कि। अनि रानी चाहिँ केही कारणले गर्दा चाहिँ राजासँग अलग भएर कहाँ हराएछ कि होइन। अनि अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा आश्रम भेटेछ, अनि त्यहाँ चाहिँ विरूपाक्षले चाहिँ त्यो काठ काटिरहेको देखेछ कि होइन। अनि अँध्यारो थियो होइन, अनि दुईजनाको चाहिँ अब कसरी लभ परेछ कि होइन। अनि लभ परेर चाहिँ भोलिपल्ट चाहिँ आश्रममा बिहा गरेछ। अनि घाम लागेपछि जति बेला उसले अनुहार देख्यो नि राम्ररी, त्यति बेला चाहिँ ए ला मैले त मेरो छोरासँगै बिहा गरेछु भनेर रानी चाहिँ बौलाएछ अरे कि। अनि विरूपाक्षले पनि आफ्नो आमालाई चिनेर चाहिँ ऊ चाहिँ अब यो पापबाट मुक्ति पाउनु चाहिँ तपस्या गरेछ अरे कि होइन। अनि तपस्या गर्दा गर्दा चाहिँ अब उसको पाप यस्तो ठुलो थियो अरे ऊ चाहिँ ढुङ्गै भयो अरे के भन्ने यो एउटा मिथ होइन। अर्को मिथ अनुसार चाहिँ ऊ चाहिँ यो पापबाट मुक्ति पाउनलाई चाहिँ पशुपति आयो भन्छ कि होइन। पशुपतिमा चाहिँ महादेव भेट्यो अरे। अनि महादेव र बुद्ध भेट्यो अरे कि होइन। अनि महादेवले चाहिँ उसलाई चाहिँ के भन्छ त्यो फोरगिभ गर्न मानेन अरे कि होइन। अनि बुद्धले चाहिँ तिमी बरु तपस्या गर होइन, अनि संसारले तिमीलाई पछि आफै नै यो तिम्रो पाप घट्नेछ भनेर तपस्या गर्न लगायो भन्छ कि होइन। अब यो लेजेन्ड चाहिँ मैले हेर्न जाँदाखेरि चाहिँ होइन कुनै पनि हिस्टोरिकली एक्युरेट छैन कि, किनभने कुनै पनि हिस्टोरिकल टेक्स्टहरूमा चाहिँ बुद्ध पशुपति क्षेत्रमा आएको लेखेको छैन कि होइन। अनि यो चाहिँ एक प्रकारले प्रोपोगेन्डा जस्तै नै जस्तो लाग्छ कि मलाई चाहिँ होइन। यो फाइनल पार्ट चाहिँ ट्रु नहुन नि सक्छ कि, जहाँ त्यो बुद्ध भेट्यो भन्नेवाला चाहिँ अगाडिको पार्ट चाहिँ थाहा भएन होइन। तर जे होस् त्यो विरूपाक्ष चाहिँ त्यहाँ तलबाट फुल जुन बेला त्यो इमर्ज हुन्छ नि, उत्पन्न हुन्छ नि, त्यति बेला चाहिँ प्रलय चाहिँ पशुपतिबाटै सुरु हुन्छ भनेछ कि। पशुपतिबाट कसरी पनि थाहा छ तिमीलाई? अब तिमीले अब त्यहाँ पशुपतिको स्नान गरिरहेको हेरेछौ भने चाहिँ पशुपतिमा दुध चढाउँदाखेरि चाहिँ बाफ आउँछ कि शिवलिङ्गबाट। अब अनि मान्छेले चाहिँ त्यो मन्दिर तल चाहिँ एकदम ज्वाला छ भन्छ कि अनि एन्ड आयो भने चाहिँ त्यही फुटेर हुन्छ, त्यहीबाट आउँछ भन्छ कि मान्छेले चाहिँ। मिथ चाहिँ त्यो छ, मिथ चाहिँ त्यो छ होइन। तर त्यहाँ शिवलिङ्गबाट बाफ आउने कुरा नि फेसिनेटिङ चाहिँ अति छ कि किन रहेछ भनेर। त्यो चाहिँ साँच्चीकै आउँछ नि बाफ चाहिँ आउँछ, हेऱ्यौ भने बाफ चाहिँ आउँछ। अनि अझै एउटा कुरा अस्तिको के भन्छ भूकम्प थियो नि हाम्रो, त्यसमा पशुपतिनाथको मन्दिरलाई चाहिँ केही भएन नि, वरिपरि जे भए पनि मेन मन्दिरलाई केही भएन नि। त्यस्तै कति भूकम्प चाहिँ अहिलेसम्म सहेर बसायो हो कि पशुपतिनाथले, त्यो पनि अति फेसिनेटिङ लाग्छ मलाई चाहिँ है। रिपेयर अहिले त्यस्तो गर्दैन होइन रिपेयर, कन्टिन्युस रिपेयर छ कि छैन? छैन, एकचोटि चाहिँ
पुरै काठले बनाएको हुनाले त्यो टर्माइटहरू लागेर अलि भत्किन लागेको जस्तो चाहिँ थियो होइन। पछि रिपेयर गर्यो, त्यसपछि चाहिँ खासै भएको चाहिँ थाहा छैन। त्यही त्यो चाहिँ एकदमै त्यहाँ जाने बित्तिकै एउटा पिसफुल फिलिङ चाहिँ आउँछ है। त्यहाँ त्यहाँ बसेर त्यो ठ्याक्क तिम्रो त्यो उ छ नि गाईको मूर्ति छ नि होइन, ठ्याक्क नन्दी। इन्ट्रान्सपट्टि हो नन्दी सरी त्यो इन्ट्रान्सपट्टि ठ्याक्क बसेर एकैछिन मात्र बस्यो भने पनि होइन कस्तो आनन्द खालको पिसफुल खालको होइन, त्यो भनौँ न मेडिटेटिभ स्टेटमा पुग्छौँ क्या हामी। त्यो चाहिँ एउटा फेसिनेटिङ छ। त्यस्तो ठाउँमा चाहिँ के कुराले गर्दाखेरि चाहिँ हामीलाई आनन्द भनौँ न पिस हुन्छ जस्तो एउटा क्वेसन चाहिँ जहिले पनि भनौँ न मनमा आइरहन्छ मेरो होइन, के कारणले गर्दा चाहिँ होला त नि? अब यो चाहिँ अरू भन्दा नि मान्छेको बिलिफले नै गर्दा होला कि, अरू भन्दा नि। अब बिलिफ प्लस इमोसन्सहरू जुन हुन्छ नि, कनेक्टेड जुन हुन्छ नि, अब यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ अरू केही थाहा छैन, म चाहिँ देउताको शरणमा आएको भनेपछि अटोमेटिकली फर सम रिजन होइन, अब मान्छेले अरू सब कुरा बिर्सिन्छ कि होइन, लागेपछि धर्म लागिरहेको छ नि त मान्छेहरू कोही कोही, त्यही हो कि। भनेपछि होपै भनौँ होइन, हाम्रो होपै लागि चाहिँ भनौँ। होप। 13th सेन्चुरीतिर छ नि बङ्गालको नवाब छ नि, तिमीहरूले सुनेछौ कि छैन? 13th सेन्चुरीतिर चाहिँ बङ्गालको नवाब शमसुद्दिन शाह भन्ने थियो कि, उसले चाहिँ काठमाडौँ चाहिँ फर्स्ट टाइम होइन प्लन्डर हिस्ट्रीमा प्लन्डर भएको चाहिँ उसले गरे हो कि होइन। 300 किलोग्राम इन वेट इन गोल्ड लग्यो भनेर लेखेछ कि होइन। प्राय चाहिँ पशुपतिनाथको ढुकुटीबाट लिएर गएको भन्छ कि। अहिलेसम्म पशुपतिनाथमा प्लन्डर र अलि ड्यामेज गरेको चाहिँ उही हो कि अहिलेसम्म चाहिँ शमसुद्दिन शाह होइन। अब 3 चोटि अट्याक गरेको थियो है बेङ्गालले काठमाडौँ है। फर्स्ट अट्याक पनि पार्सली सक्सेसफुल भनौँ होइन, फेन्ड अफ गर्यो है, प्लन्डर चाहिँ गर्यो, फुल्ली गर्न पाएन तर गर्न चाहिँ गर्यो होइन। सेकेन्ड र थर्ड चाहिँ धस्तै हुने गरेर हार्यो के। अब त्यो चाहिँ अब जस चाहिँ अब आर्मीलाई नै जानुपर्ने हो होइन, तर कति मान्छेको बिलिफ चाहिँ के छ भन्दाखेरि चाहिँ शमसुद्दिन शाह गएपछि छ नि होइन, त्यति बेलाको मल्ल राजाहरूले चाहिँ स्वयम्भूमा तिमीले त्यो वज्र देखेछौ होला नि, त्यो ठुलो चाहिँ वज्र होइन, त्यो चाहिँ तन्त्र अनुसार त्यहाँ स्थापना गरेको भन्छ कि होइन, चढाएको जस्तै भन्छ कि त्यहाँ। अब स्वयम्भूलाई त मैले अस्ति भनेको थिएँ नि धर्म काया मान्छ भन्छ नि, त्यही अनुसार चाहिँ स्थापना गरेको भन्छ कि। अनि त्यहाँ पछि चाहिँ होइन काठमाडौँलाई सक्सेसफुली अहिलेसम्म चाहिँ कसैले नि कलोनाइज गरेको छैन भन्छ कि, त्यो डिस्ट्रक्टिभ इन्टेन्टले। अनि त्यही बेला होला है त्यो नवाबले पशुपतिनाथको मूर्तिलाई भत्काएको अनि ज्वाला निस्क्यो भन्ने पनि कुरा छ कि। त्यही हो, त्यति बेलै त्यति बेला गोलेश्वरी छ नि हाम्रो, उहाँ पनि घोपेको अरे के गोलेश्वरीको त्यो पाल छ नि, अनि त्यहाँ गर्दा रगतै आएको थियो कि त्यहाँबाट बाहिर पनि भन्ने चाहिँ सुनेको छौँ हामीले। के भएको थियो अनि त्यो नवाबलाई तिनीहरू जुन त्यो सिपाहीहरूले त्यहाँ घोप्यो नि होइन, उनीहरूको क्याम्प चाहिँ होइन 3 दिनभित्र चाहिँ के एउटा रोग ल्याएर मर्यो अरे कि क्याम्प नै। अनि त्यो नवाबलाई पनि आफ्नै मान्छेहरूले मारेर कि असासिनेट गरे, ब्याड लकै भएको थियो कि। उसको रेन्ज चाहिँ धेरै वर्ष टिकेन त्यसपछि 1-2 इयर्समै मर्यो त्यस्तै के हो। अनि त्यस्तै एउटा स्टोरी पनि छ सुन है, त्यो आर्मी क्याम्प छ नि अहिले जहाँ कता त्यो आर्मी त्यहाँ छाउनीमा के छाउनीको आर्मी क्याम्प छ नि, त्यसको कता ठ्याक्क उतातिर एउटा काल भैरवको मूर्ति छ कि, तिमीले गर्छौ भने होइन ठ्याक्कै छाउनी होइन एउटा आर्मी क्याम्प कता पो थियो
जियोस् काठमाडौँमै छ होइन त्यो आर्मी क्याम्प ट्याक्कै एरिया थाहा भएन म पछि हेरेर भन्छु है त्यो आर्मी क्याम्पको अगाडि चाहिँ होइन एउटा कालभैरवको मूर्ति छ कि होइन त्यही शामसुद्दिन शाह भन्थेँ नि मैले होइन उसको पालोमा चाहिँ होइन त्यो मूर्तिलाई चाहिँ ह्यामर एन्ड चिजल भन्छ नि अब नेपालीमा के भन्छ ह्यामर र चिजलले चाहिँ त्यो भत्काउन खोजेको थियो अरे कि होइन त्यो गर्दाखेरि चिजल नै भाँच्यो भन्छ कि चिजलले भाँच्यो त्यो मेटलको जुन चिजल हुन्छ नि भाँच्यो अरे कि अनि प्रोफेसी अनुसार चाहिँ होइन त्यो काल भैरवको अगाडि चाहिँ होइन काल भैरवको अगाडिदेखि स्वयम्भूसम्म होइन केही पनि मान्छेले नबनाऊ भनेर प्रोफेसी थियो कि उसको आँखा अगाडि केही पनि बनाउन मिल्दैन होइन भनेर एउटा प्रोफेसी नै थियो होइन अनि पछि चाहिँ सरकार अलि बाठो भएर होइन एउटा स्वयम्भूको मूर्ति चाहिँ स्वयम्भूको रेप्लिका भनौँ न त्यो काल भैरवको अगाडि राखेर त्यो मूर्तिको आँखा चाहिँ त्यो कपडाले बाँधिदिएको अरे के त्यसैले त्यो छोपेर राखिरहेको हुन्छ हो त्यसैले आँखा छोपेर राखेको अरे के अनि किन नछोप्नु भनेको पहिला नछोप्नु होइन कि त्यो उसको आँखाको अगाडि चाहिँ केही बिल्ड नगर भनेको कि मान्छेले चाहिँ केही पनि नबनाऊ भनेको कि त्यो देउता र स्वयम्भूको चाहिँ क्लियर लाइन अफ साइट हुनुपर्छ जस्तो कुरा थियो कि त्यो चाहिँ किन कसैलाई थाहा छ त्यो चाहिँ मलाई थाहा भएन होइन मैले सोधेको छुइनँ सुने पनि छुइनँ खासै तर जे होस् मिथोलोजी चाहिँ त्यही छ कि हामी यो पोडकास्टको एन्डमा आइपुगिसकेका छौँ ओलिन र साम्राज्यलाई चाहिँ स्पेसल थ्याङ्क्स है आइदिएकोमा स्टोरिजहरू सुनाइदिएकोमा ओलिन र साम्राज्यको लागि गिफ्ट हामीले रेडी त पारेर राखेका छौँ होइन तर यो भर्चुअल सेसन भएको हुनाले चाहिँ हामीले तिमीहरूलाई दिन पाएको छैनौँ होइन एज सुन एज कलेज स्टार्ट्स होइन तिमीहरूलाई त्यो गिफ्ट पाउँछौ है त ल सो एन्डमा जाँदै thank you to all the viewers for listening. If you like this episode, please do subscribe for similar kind of content. Right? एकचोटि फेरि भन्नु है The last ma jada thank you to all the viewers for listening. If you like this episode, please do subscribe for similar kind of content. ल भइहाल्यो ल एन्ड गर्दियौँ रेकर्डिङ बन्द गरौँ मलाई दिदी गर्दैन नभए के हुन एडिट गर्नु पछि के एकैचोटि काट्दिनु त हो त्यस्तो के पनि छैन ल ठिकै छ नि त